भगवान गौतम बुद्धको एउटा एकदमै राम्रो भनाई छ, थोपा थोपा गरेर एउटा जग बारिन्छ। त्यस्तै एउटा सफल व्यक्तिले आफ्नो सधैँको काम सधैँको हार्डवर्कद्वारा सफलता प्राप्त गर्नुहुन्छ। नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अध्यात्म भनेको के हो? अध्यात्म भनेको हाम्रो आत्माको स्वरूपलाई बुझ्नु, र आत्माको स्वरूपलाई बुझिसकेपछि हामी यो थाहा पाउँछौँ कि हाम्रो आत्मा भनेको ब्रह्म, ब्रह्म भनेको भगवान्, ब्रह्म स्वरूप यो आत्मा हाम्रो, हामी भगवानको अंश हौँ। यदि भगवान समुद्र हुनुहुन्छ भने हामी त्यो समुद्रको एक थोपा पानी, हामी हरेक मनुष्य भनेको समुद्रको थोपा थोपा पानी। भनेपछि हामीमा अन्तर के रह्यो? जब अध्यात्ममा हामी यो बुझ्छौँ, हामी अध्यात्ममा परमात्मासँग एउटा कनेक्सन हाम्रो बढ्दै जान्छ, युनिभर्ससँग हामी कनेक्ट हुन्छौँ, परमात्मासँग कनेक्ट हुन्छौँ। र हाम्रो अध्यात्मको यात्रा भनेको नि, हामी सुरुमै अध्यात्मको यात्रा गर्ने बित्तिकै हामी सबै कुराहरू सिकिहाल्छौँ भन्ने होइन। जस्तो नर्सरीमा जाने बच्चालाई यदि हामीले 10 क्लासको क्वेसन पेपर ल्याएर देखायो भने उसले के बुझ्छ? उसले केही पनि बुझ्दैन, उसले एबिसिडी पनि बुझेको हुँदैन। नर्सरीको बच्चालाई के चाहिन्छ भन्दाखेरि पहिला एबिसिडी सिकाउनु पर्यो, त्यसपछि उसको लेभल बढ्दै जान्छ। उसको जति लेभल बढ्दै जान्छ त्यति ऊ 1, 2, 3, 4, 5, 6 क्लास ऊ बढ्दै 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 10 पुग्छ। 10 पुगेपछि उसलाई 10 एक्जाम दिन मजाले सक्छ। हो त्यस्तै अध्यात्म भनेको पनि जब हामी इन्टर हुने बित्तिकै सबै कुरा सुक्छौँ भन्ने होइन, हाम्रो लाइफमा त्यस्तो सिचुएसन आउँदै जान्छ अनि त्यसमा हामी लर्न गर्दै जाने, हाम्रो लाइफमा घटना घट्दै जान्छ, त्यो हरेक घटनामा हामीले केही न केही शिक्षा लिइरहेको हुन्छौँ अनि हामी प्रोग्रेसमा गइरहेको हुन्छौँ। मेडिटेसनद्वारा हामी आफ्नो माइन्डलाई काम बनाइरहेको हुन्छौँ, हामी फोकस ल्याइरहेको हुन्छौँ। त्यसैले अध्यात्मको यात्रा भनेको एकदमै वास्तवमा धेरै लामो जर्नी छ, गाह्रो जर्नी छ, तर इम्पोसिबल छैन। त्यसैले अध्यात्ममा हामीलाई बेला बेलामा नि यो भौतिक संसारमा बाँच्नेहरूलाई यो कुरामा विश्वास हुँदैन, तर अध्यात्ममा जो हुनुहुन्छ उहाँहरूलाई सुरुको सबैभन्दा पहिलो लेसन भनेकै विश्वास हो। हामीले विश्वास गर्नुपर्छ। जब हामी भगवान्मा विश्वास गर्दैनौँ भने हामी अध्यात्ममा कहिले पनि विश्वास गर्न सक्दैनौँ र हामी आध्यात्मिक यो अध्यात्मको नलेज पनि पाउन सक्दैनौँ। त्यसैले यो विश्वास हो। र जब हामी अध्यात्ममा हामी लाग्छौँ नि होइन, हामीलाई नेचरले नै कहिलेकाहीँ अध्यात्ममा पुर्याउनुहुन्छ। मलाई नेचरले नै पुर्याउनु भयो, मैले कहिले पनि अध्यात्म भन्ने कुरा सुनेको थिइनँ, स्पिरिचुअल भन्ने कुरा मैले कहिले पनि सुनेको थिइनँ। तर मेरो लाइफमा यत्रो ठुलो घटनाहरू घट्यो जसले चाहिँ म बाध्य भएँ अध्यात्ममा जान, र त्यतिखेर पनि मलाई अध्यात्म भन्ने कुरा थाहा थिएन। तर जति म अध्यात्मको नलेज लिन्थेँ त्यति मलाई आनन्द आउँथ्यो, त्यति मलाई पिस हुन्थ्यो, यो मेरै अनुभव हो जस्तो लाग्थ्यो। त्यसैले हामीले यो पनि एउटा कुरा बुझ्नुपर्छ कि हामीलाई परमात्माले एउटा इन्डाइरेक्टली हामीलाई मद्दत पनि गरिराख्नु भएको हुन्छ। हामी भन्छौँ नि एन्जल, एन्जल भन्छौँ नि, हाम्रो सराउन्डिङ एन्जलहरू हुन्छ कि हामीलाई मद्दत गरिरहनु भएको हुन्छ, हामीलाई गाइड गरिराख्नु भएको हुन्छ। अब कसरी उहाँहरूले गाइड गर्नुहुन्छ भन्दाखेरि, प्रत्यक्ष एन्जलहरू आउने होइन, हामीलाई एउटा साइनहरू दिनुहुन्छ क्या। जस्तै नम्बरको साइन म यहाँ भन्न चाहन्छु, जस्तै 1, 1, 1, 2, 2, 2, 3, 3, 3। यदि हजुरहरू आफ्नो लाइफमा यो नम्बरहरू बारम्बार देखिराख्नु भएको छ भने प्लिज इग्नोर नगर्नुहोस्, किनकि यो एन्जलद्वारा भगवान्को जुन दूतहरूद्वारा चाहिँ हामीलाई एउटा म्यासेज दिने कोसिस गरिराख्नु भएको हुन्छ। र यो धेरै ठाउँमा देख्न सक्छौँ, घडीमा पनि देख्न सक्छौँ, कहिले कारको नम्बर प्लेटमा देख्न सक्छौँ, कहिले कुनै वेट मेसिनहरूमा देख्न सक्छौँ। हामी जहाँ देख्छौँ नि, हामी यदि हामी सतर्क छौँ भने यो नम्बरलाई नोटिस गर्छौँ, तर यदि हामी एउटा रोबोटिक लाइफ बाँचिरहेका छौँ, भौतिक जीवनमा छौँ भने यो नम्बरलाई हामी नोटिस गर्दैनौँ। त्यसैले यो नम्बरहरू भनेको एउटा एन्जेलिक नम्बर हो, हामीलाई एन्जलले भगवान्को दूतहरूले चाहिँ हामीलाई गाइड गरिराख्नु भएको हुन्छ कि तिमी कुन ठाउँमा छौ, तिमीले प्रोग्रेस गरे कि गरेनौ। जस्तै 1, 1, 1 के हुन्छ अर्थ भन्दाखेरि चाहिँ, तिमीले कुनै ड्रिम देखेको छौ, तिमीले त्यो कुनै सपना देखेको छौ भने त्यो तिम्रो सपना पुरा हुन्छ है, तर तिमीले काम गर्नुपर्छ, तिम्रो त्यो सपना पुरा हुन्छ। हो यस्तो म्यासेज हुन्छ क्या। जस्तो 2, 2, 2 भन्ने देख्यौँ भने एन्जलले के भन्न खोजिरहेको हुनुहुन्छ भने, तिमी जे गर्दैछौ हामी साथ छौ, नडराउ, अगाडि बढ, शङ्का नगर आफूलाई,
हामी तिम्रो साथ छौँ भन्ने एउटा म्यासेज भइरहेको हुन्छ. 2020 मैले यो नम्बरहरू नोटिस गर्न थालेँ आफ्नो जीवनमा, तब म तुरुन्त यसको अर्थ खोजिहाल्थेँ. युट्युबमा हामीले यदि 222 नम्बर देख्यौँ भने हामीले तुरुन्त यसको के हो अर्थ भनेर हामी गर्न सक्छौँ, सुन्न सक्छौँ, डिटेलमा सुन्न सक्छौँ. हो तब मलाई पनि एकदम रमाइलो लाग्थ्यो, म नम्बर देखिहाल्थेँ, म नम्बरको अर्थ गरिहाल्थेँ अनि भगवान्लाई धन्यवाद भनिहाल्थेँ. हो त्यसरी हामीलाई एउटा फिल हुन थाल्छ क्या, हामीलाई एन्जल गाइडहरू आउँछ, हामीलाई फिल हुन थाल्छ कि हाम्रो हरेक स्टेपमा हामीलाई भगवान हुनुहुन्छ. किनभने अध्यात्म भनेको हामीले सफलता यति चाँडो हामी पाउँदैनौँ, यति धेरै अन्धकार हुन्छ कि हामीलाई थाहै हुँदैन हामी कहाँ गइरहेको हुन्छौँ, यति धेरै डार्क फेज हामीले फेस गर्छौँ अध्यात्ममा. तर बेला बेलामा यो एन्जल साइनहरूले गर्दा, एन्जल नम्बरहरूले गर्दा हामीलाई एक किसिमको ढुक्क हुन्छ कि म माथि भगवान्को हात छ भनेर. त्यसैले 333 भनेको चाहिँ तिम्रो प्रार्थना स्वीकार भइसक्यो, तिम्रो प्रार्थना स्वीकार हुन्छ, तिमी अगाडि बढ काममा भनेको. 444 एन्जल नम्बर भनेको चाहिँ तिम्रो एउटा टफ टाइम छ है, तर तिमी हार नमान, अगाडि बढ, डोन्ट वरी, चिन्ता नगर, हामी छौँ. यस्तो यस्तो सिग्नलहरू, यस्तो यस्तो म्यासेजहरू हाम्रो एन्जलहरूले हामीलाई दिइराख्नु भएको हुन्छ. 555 को अर्थ के हुन्छ भन्दाखेरि तिम्रो लाइफमा एकदमै ठुलो परिवर्तन हुन लागेको छ, त्यसैले यदि सङ्घर्ष गर्नु पर्यो भने गर, केही सङ्घर्ष गरेर नै चेन्ज हुन्छ. एउटा मेहेन्दीलाई पिस्ता पिस्ता गरेर नै त्यसको रङ आउँछ, एउटा सुनलाई पगालेर नै त्यसको निखार आउँछ. भनेको जस्तै हामीले पनि तिमीले पनि आफ्नो लाइफमा सङ्घर्ष गर, तिम्रो चेन्ज आउँदैछ भनेको. यदि 666 हामीले देख्यौँ भने एन्जलहरूले भन्न खोज्दै हुनुहुन्छ कि चिन्ता नगर, अगाडि बढ, हामी तिम्रो साथ छौँ. यो म्यासेजहरू कति मजाले एन्जल नम्बरद्वारा दिनुभएको हुन्छ, जुन हामी सजिलै पत्ता लगाउन सक्छौँ. र हरेकचोटि यदि एन्जल नम्बर हामीले देख्यौँ भने भगवान्लाई धन्यवाद भन्न नबिर्सिनु, किनकि भगवान् हाम्रो साथ जहिले पनि हुनुहुन्छ. हामी भगवान्को बच्चा हौँ नि त, त्यही भएर भगवान्ले गाइड गरिहाल्नुहुन्छ नि. यदि हाम्रो बच्चाहरू लाई मद्दत चाहियो भने हामी उनीहरूलाई हरेक कुराहरूमा गाइड गरिरहेको हुन्छौँ. त्यस्तै भगवान्को लागि हामी सबैजना बच्चा हौँ, हामीलाई गाइड गरिरहेको हुनुहुन्छ. त्यस्तै 777 भनेको चाहिँ तिमी जे काम गरे पनि तिम्रो स्पिरिचुअल ग्रोथ हुनुपर्छ है, तिमी अध्यात्ममा पनि ग्रोथ हुनुपर्छ, त्यसैले अध्यात्मिक नलेज पनि लियो, अध्यात्मिक नलेज लिएर नै तिमी अगाडि बढ्न सक्छौ. त्यस्तै 888 भनेको चाहिँ फाइनेन्सियल ग्रोथ होइन, तिम्रो फाइनेन्सियल ग्रोथ चाहिँ अब चाँडै हुँदैछ, तिम्रो कामद्वारा फाइनेन्सियल ग्रोथ हुँदैछ. यदि तिमीले कसैसँग डिल गर्दैछौ भने अब यो डिल चाहिँ राम्रो हुन्छ, तिम्रो लाइफमा इन्कम आउँदैछ, पैसा आउँदैछ, फाइनेन्सको लागि नडराउ, हामी छौँ हो. यस्तो म्यासेज 888 पाउन सक्छौ. 999 भनेको चाहिँ तिम्रो सपना अब पुरा भयो. जब हामी 999 देख्छौँ नि, यसको मतलब हो तिम्रो सपना पुरा भयो, नडराउ, अब तिम्रो सपना पुरा भइसक्यो, झन् ग्रोथ ल्याऊ भन्न खोजेको. 000ले चाहिँ के भन्न खोज्छ भन्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ हुन्छ नि, अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै हामी बिर्सिन्छौँ कि हामी कुन पर्पज छ हाम्रो, हामी कुन पर्पजमा यो संसारमा आएको. र 000ले चाहिँ हाम्रो आफ्नो पर्पजलाई रिमाइन्ड गरिरहेको हुन्छ. यदि अध्यात्ममा हुनुहुन्छ भने हो यसरी वास्तवमा भगवान्को दूतहरूद्वारा हामीलाई गाइडेन्स आइरहेको हुन्छ. त्यसैले यो नम्बरहरूलाई चाहिँ इग्नोर नगरोस्, जहाँ यो नम्बरहरू देख्नुहुन्छ नि भगवान्लाई धन्यवाद भनिहाल्नुहोस् र वर्षक यसको अर्थलाई राम्ररी बुझ्ने प्रयास गर्नुहोस्. र यदि चिन्तामा हामी कुनै एकदमै डराइरहेको छौँ भने हामीलाई त्यो फियर पनि जान्छ, हामी चिन्तामा हुँदैनौँ र अगाडि बढ्छौँ. हाम्रो माथि भगवान्को हात छ भन्ने कुरा जहिले पनि हामी बुझिरहेको हुन्छौँ र हामी ढुक्क हुन्छौँ. अध्यात्मले हामीलाई त्यही भगवान्सँगको, परमात्मासँगको सम्बन्ध हामीलाई सिकाइरहेको हुन्छ, हामीलाई झन् कनेक्सन बढाइरहेको हुन्छ. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूलाई धन्यवाद.